राइट समय को गति संगे जीवन का मोड़ तो फेरिने नै भयो एक वर्ष अगाडि हामी बसेको ठाउँमा आज तपाईहरु हुनुहुन्छ कलेजको स्वप्निल संसारलाई मूर्त रूप दिदै गर्दा नयाँ जोश नयाँ आशा र उमङ्गका साथ अघि बढ्नु भएको छ मेहनत र लगनले तपाईहरु विद्यार्थी जीवनको एक महत्त्वपूर्ण पाटा एक राम्रो कलेजमा निवेश गर्न सफल हुनु भएको छ त्यसका लागि बधाई दिदा दिदै यस स्वप्निल संसारमा तपाईहरुलाई स्वागत गर्न हामी कक्षा 12 तथा कलेज तम तयार छौं स्वागत का शब्द गुच्छाहरु मार्फत आफ्नो तपाईलाई पस्किन आउँदै हुनुहुन्छ मोहम्मद अस्फाक कृपया उहाँलाई तालीका साथ स्वागत गरौँ कक्षा 12 को तर्फबाट कक्षा 11 लाई लेखिएको एउटा चिट्ठी जसलाई मैले कविताको रूप दिएको छु कविताको शीर्षक रहेको छ स्वागत पत्र प्रिय भाई बहिनी धेरै धेरै माया हुन त वेलकम बन्द गरेको ढोकाले पनि भनिरा हुन्छ हुन त वेलकम बन्द गरेको ढोकाले पनि भनिरा हुन्छ भित्ता जो भित्र मनै छैन हात जोडेर स्वागत गरिरा हुन्छ अनि त्यो खुट्टा पुछ्ने वेलकम म्याट जो स्वागत गर्न भुइँमै सुतिरा हुन्छ तर हाम्रो स्वागत अलि फरक छ हुन त वेलकम बन्द गरेको ढोकाले पनि भनिरा हुन्छ भित्ता जो भित्र मनै छैन हात जोडेर स्वागत गरिरा हुन्छ अनि त्यो खुट्टा पुछ्ने वेलकम म्याट जो स्वागत गर्न भुइँमै सुतिरा हुन्छ तर हाम्रो स्वागत अलि फरक छ तिमी अपार आइरन गेट पार गरी एउटा दरियाको किनारमा छौ जहाँ मणि नै मणि छ तर तिम्रो अभिमानी अनि अल्पज्ञानी वाणीले त्यो ढोका खुल्ने जति आसानी देख्दिन म अब तिमी यसलाई गोल्डेन गेट भन वा गोल्डेन अपर्च्युनिटी आऊ तिमीलाई यो दरियामा स्वागत छ तिम्रो पाइलाले त्यो माटो टेक्न पाएको छ जसले 30 वर्षदेखि ताराहरू जन्माउँदै आएको छ तिमी त्यो आँगनमा प्रवेश गरेका छौ जहाँबाट प्रस्थान हुने हरेक यान उच्च स्थानमा पुगेको हुन्छ तिमीले तिम्रो पाइलाले त्यो माटो टेक्न पाएको छ जसले 30 वर्षदेखि ताराहरू जन्माउँदै आएको छ तिमी त्यो आँगनमा प्रवेश गरेका छौ जहाँबाट प्रस्थान हुने हरेक यान उच्च स्थानमा पुगेको हुन्छ अब तिमी यसलाई सौभाग्य भन वा साथ बचाउने जिम्मेवारी आऊ तिमीलाई यो आँगनीमा स्वागत छ माटोको स्रोत फरक होला आखिर बन्ने भाँडो त एकै नासको हो माटोको स्रोत फरक होला आखिर बन्ने भाँडो त एकै नासको हो आऊ सँगै जुट्ने बाचा गरौँ अतीतका हरेक ठुला साना अग्ला होचा उचाइहरू भुल्ने बाचा गरौँ हे कोपिराहरू फुल्न त सबै फुल्छन् नि आऊ अब जेभेरियन भई फुल्ने बाचा गरौँ व्रत बस्ने लक्ष्य बोकी हिँड्दा भक्ष्य थुप्रै भेटिन सक्छ व्रत बस्ने लक्ष्य बोकी हिँड्दा भक्ष्य थुप्रै भेटिन सक्छ तर तिमी त त्यो गगन छुन हिँडेको मान्छे बादलले के विचलित गर्ला व्रत बस्ने लक्ष्य बोकी हिँड्दा भक्ष्य थुप्रै भेटिन सक्छ तर तिमी त त्यो गगन छुन हिँडेको मान्छे बादलले के विचलित गर्ला हरेक मोडमा बाधा भन्ने विषय थुप्रै भेटिन सक्छ तर तिमी त त्यो जुनसम्म पुग्न हिँडेको मान्छे जुन गिरीले के विचलित गर्ला हाम्रो एउटै चाहना छ कि तिम्रो हरेक चाहना पुरा होस् हाम्रो एउटै प्रार्थना छ कि तिम्रो हरेक प्रार्थना पुरा होस् तिमीलाई छुने वायु सुगन्धमय होस् आउने दिनहरू तिम्रा आनन्दमय होस् यही कामना अनि अग्रिम 2 वर्षको शुभकामना साथ कलम यही रोक्छु तिम्रो फलो चिताउने तिम्रा नयाँ दाजु दिदी कक्षा 12 धन्यवाद